नमस्ते, वेलकम टु माइ न्यू ब्लग। आज धेरै पछाडि भिडियो बनाउनु मन लाग्यो र तपाईँहरूको सामु म आज एउटा भिडियो लिएर आएको छु। आज चाहिँ टक्कमा इलाम जानु पऱ्यो भनेर फिदिम बजार गएँ। फिदिम बजार जाँदाखेरि चाहिँ आज गाडी नै बन्द रहेछ, अनि त्यहाँदेखि अब घर त फर्किनु पऱ्यो, कहाँ बस्नु र भनेर घर फर्केँ। घर फर्किँदाखेरि आम्म, बिचमा पानीले कुटेर यस्तो बनायो नि हालती हालती यस्तो छ होइन गाइस, यस्तो बनायो बाटो बाटोमा पानीले कुटेर नसोचेको भयो क्या आज। अनि फेरि न बाटोको हालत फेरि हामीहरूको गाउँमा हो यस्तो छ नि, यस्तो छ सबै हो बाटो आम्मा। अनि त्यहाँदेखि अब पाहाड जस्तो ठाउँमा बाटो त यस्तै नै हुने हो, नेताहरूको ताल भनेको त्यस्तै छ अझै पनि होइन। तर भए पनि पहिलेभन्दा चाहिँ केही सुधार हुँदैछ, ठिकै लाग्दैछ। अब सायदै भिजै त नभनौँ तर केही गाडी कुद्ने चाहिँ हुन्छ होला भन्ने पनि आशा राखेको छौँ। अनि फिदिमबाट आउँदा त पानीले कुटेर आम्मा यस्तो बनायो नि हालती, फोन चाहिँ भिज्न चाहिँ भिजेछ तर रह्यो भयो नि, अब के गर्नु र होइन, चल्न चाहिँ चलिरहेछ धन्न, भिजे पनि अब चलिरहेछ। तिनजेल कहिलेदेखि चल्न छोड्छ थाहा छैन तर चल्छ होला सायदै। अनि आज यस्तो बिजोग भयो नि, न अब इलामै जान पाइयो होइन, अब घर आउँदा पनि घर त आइयो आउन त तर हालत यस्तो लिएर आइयो, अब भोलि पनि गई हुन्छ हुँदैन थाहा छैन, पढाइ छुटेर म बिजोग भइसक्यो, लास्ट गाह्रो छ हो गाई। गाउँको भिडियो पनि बनाउनु मन लागेको थियो, आज पानी परेकै कारणले गर्दा भयो नि, अर्थात् फिदिमदेखि घर फर्किनकै कारणले गर्दा नि भिडियो बनाउन पाइयो। खुसी लाग्यो फिदिमबाट घर फर्के पनि, त्यत्रो हिँडेर दुःख गरे पनि भिडियो बनाउनु, गाउँको भिडियो बनाउन पाइयो, यतिन्जेल बनाएकै थिएन। अनि हामीहरूको गाउँ चाहिँ यस्तो रहेको छ होइन गाइस, के गर्नु यार, गाउँ त मनपर्छ नि, यस्तो छ गाउँ हामीहरूको होइन, गाउँ त मनपर्छ नि यार, के गर्नु, तर अब गाउँमा बस्न पाइँदैन त्यति, अब भविष्यको पनि चिन्ता गर्नै पऱ्यो, हिँड्नु पऱ्यो नि त, पढ्नु पऱ्यो, अब पढिएन भने त अब आजको जमाना आउँथ्यो अहिलेको जमानामा हो पुरै, अनि भोलि पर्सि अब अहिले तर अहिलेको जमानामा नपढिकन कामै छैन क्या, भन्दा नि खै के भन्नु, त्यो पढेको कुरा हामीहरूले पढ्न त पढ्छौँ, त्यही पढेकै कुरै व्यवहारमा उतार चढाव गरौँ भनेर पढ्छौँ, तर त्यो कुरा चाहिँ म चाहिँ उतार चढाव गर्नै सक्दिनँ क्या किताबमा पढेको कुरा। अनि त्यो गाई छैन अहिले अहिले हामीहरूको गाउँतिर चाहिँ सबै मकै रोपेर है कसै रमझम्छ मकैहरू पाएका छन्, अनि कोदो पनि सायद सबैले रोपिसकेका छन्, कोदो पनि रोप्दैछौँ, त्यस्तै छ हो गाई। ल अर्को भिडियोमा भेटौँला, बाई बाई।